नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलह केही कम भएको देखिएको छ, तर अझै पनि संवैधानिक परिषदको बैठक लगायतका विषयवस्तु र राष्ट्रपति समक्ष गएको अध्यादेशको विषयले निकै गर्मागर्मी रूप लिइरहेको छ र नेकपाका 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको अन्तर्कलह यति बेला सतहमा पोखिएको छ र जनजीविकाका राष्ट्रिय मुद्दाहरू ओझेलमा परेका छन्। तर सत्तारूढ दल आफ्नै घरभित्रको झगडाको व्यवस्थापन गर्न नसक्दा जनताका मुद्दाहरू ओझेलमा परेका छन्। यतिखेर सडकमा पनि विद्रोहको आवाज आउन थालेको छ। अर्कोतिर सडकमा यतिखेर विद्रोहको आवाज पोखिन थालेको छ। राजावादी र पूर्व राजावादीहरूको पनि एउटा स्वर सडकमा पोखिएको छ र व्यवस्था विरुद्ध नै यतिखेर विभिन्न खालको आवाज र गुनासोहरू आइरहेको छ। मुलुक सङ्घीय गणतान्त्रिक व्यवस्थातर्फ अघि बढ्दै गर्दा सडकमा पोखिएको आवाज किन बढिरहेको छ, अथवा किन विद्रोह सरकारको विरुद्धमा विद्रोहको आवाज आइरहेको छ भन्ने विषयमा लोकतान्त्रिक दलहरू बीच पनि विभिन्न खालको समस्याहरू आशंकाहरू बढ्न थालेको छ। यिनै सन्दर्भमा आज हामी राष्ट्रपतिका पटक पटक अध्यादेश जाने र तुरुन्तै लालमोहर लाएर आउने र अनि फेरि राष्ट्रपति विवादमा पर्ने यो क्रम दोहोरिरहँदा कतै संवैधानिक सङ्कटमा त मुलुक जाने होइन भन्ने आशंका पनि देखिएको छ। यिनै सन्दर्भमा आज हामीसँग कानुनका विज्ञ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? आरामै। यहाँ लामो समयदेखि विशेष गरेर कानुनी क्षेत्रका विभिन्न पक्ष विपक्षी संविधानका दफा उपदफाहरूलाई राम्रोसँग केलाउँदै आउनुभएको छ। यति बेला राष्ट्रपतिज्यू कहाँ जसरी अध्यादेशहरू जान्छ त्यसै गरी त्यसै अध्यादेशमा लालमोहर लाग्ने गर्छ अनि त्यसले विवाद ल्याउने गर्छ। यो संवैधानिक सङ्कटलाई अथवा संविधानमा भएका विभिन्न पक्ष विपक्षका विषयवस्तुलाई कसरी हेर्नुभएको छ? अब यो के भयो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको जुन यो व्यवस्था, संविधान, पार्टी, नेता यिनीहरूले भने बमोजिम भइदिएको भए, जम्मै नेपाली जनतालाई रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए नेपाली जनताले विकल्प खोज्ने थिएन। तर 12 बुँदेबाट जे आश्वासन नेपाली जनतालाई नेपालले दिए त्यो आश्वासन नै कटक्क बिर्से र हरेक पार्टी र नेता आफ्नो गुनासो ल्याउन मात्रै लागे। अहिले नेकपाको झगडा पनि यो चाहिँ जुन सिस्टम नमिलेको भन्नुहोस् न, यो 12 बुँदे त्यसले काम नगरेको राम्रो उदाहरण हो। र 2/3 सरकार भएपछि नेपालमा ठुलो अपेक्षा नेपाली जनताले गरे, नेताले पनि ठुलो अपेक्षा बाँडे। तर 2/3 सरकार भएको करिब 3 वर्ष पुग्न आँट्दा यसले पनि कुनै समस्याको समाधान दिएन। र अहिले नेकपाको समस्या चाहिँ म के देखिराखेको छु भने यो नेकपामा को हो राजा? पुष्पकमल दाहाल आफूलाई राजाको रूपमा प्रस्तुत गर्दा रहेछन्। मैले 17,000 मान्छे मारेँ, मैले गणतन्त्र ल्याएँ, अब त्यो ठाउँमा म छु, मैले झलनाथलाई प्रधानमन्त्री बनाएँ, मैले माधव नेपाललाई बनाएँ, मैले चाहिँ तपाईँको शेरबहादुरलाई बनाएँ र अहिले चाहिँ केपी शर्मा ओलीलाई पनि मैले बनाएँ। अब मैले छोड भन्ने बित्तिकै छोड्नुपर्छ, म राजा पञ्चायतको राजा जस्तो भन्ने उनको बुझाइ रहेछ। अर्को अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीको चाहिँ बुझाइ के रहेछ भने म 2/3 प्रधानमन्त्री, अरू कसैलाई 2/3 नेपाली जनताले दिएनन्, यो मलाई पत्याएर मेरो नाम हेरेर दिएका, अब यो देशको राजा म भन्ने उहाँको भावना छ। अब एउटा जङ्गलमा जसरी 2टा शेयर बस्न सक्दैन, कि एउटा शेयर मर्नुपर्छ कि एउटा शेयर त्यो जङ्गल छोडेर अर्कामा जानुपर्छ, त्यो भयो भने यो समस्याको समाधान हुन्छ। त्यसैले म के देखिराखेको छु भने यो नेकपाका 2टा अध्यक्षको बुझाइमा समस्या छ। जब बुझाइमा समस्या भएपछि त यसको चाहिँ तपाईँको चाहिँ यसले रियाक्सन त देखाउँछ। र अहिले यिनीहरू जनताका लागि आएका होइन रहेछन्, खालि आफ्ना लागि आएका, आफ्ना गुटका लागि आएका, आफूले पैसा आएका, आफ्ना मान्छेलाई पद दिन आएका भएको कारणले यो समस्या देखिएको।
र यो संविधान र यो व्यवस्था त चान्चो असफल भयो। हरेक नेपालीले हरेक 10 वर्षमा परिवर्तन खोजे। 7 सालदेखिको इतिहास छ। अब अहिले पनि 62-63 साल पछाडि करिब 14 वर्ष नेपाली जनताले हेरिसके। तर जब कुनै सकारात्मक सन्देश नदेखिएको कारणले र यिनीहरूले त यो देश सिक्किम बनाउने हुन् कि, यो देश अफगानिस्तान बनाउने हुन् कि, यो देश फिजी बनाउने हुन् कि, नेपालकै अस्तित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न उठेको कारणले अहिलेको यो यो जुन यो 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 नेकपाको समस्या, काङ्ग्रेसको समस्या, जनता सडकमा आएको समस्याको समाधान यो व्यवस्था र यो संविधानभित्र छैन। यो धतुरो रोपेर गुलाब फुल्दैन। यो संविधानमा हरेक समस्याको समाधान गर्न सक्ने हैसियत संविधानमा रहेनछ। त्यसैले नेकपाको पनि झगडा गत 10 महिनादेखि नेपाली जनताले हेरेकै छन् र यो निकट भविष्यमा यो समाधान हुने अवस्था पनि देखिँदैन। त्यसैले नेपाली जनता चाहिँ परिवर्तनको सङ्घारमा पुगिसके। परिवर्तन असम्भावी छ। हामी नेपालीलाई मात्र यिनीहरूले चित्त चाहिँ दुखाएका होइन, चित्त चाहिँ के भने चित्त नबुझेको होइन, हाम्रा मित्र राष्ट्रलाई पनि यो अहिलेको नेकपाको अथवा यो सिस्टमले उनीहरूलाई पनि चित्त बुझाउन सकेन। त्यसैले भारत पनि यो व्यवस्थासँग आजित भएको देखिन्छ। चीन पनि यो व्यवस्थासँग आजित भएको देखिन्छ। त्यसैले यो समस्याको समाधान अहिले यी नेताबाट पनि हुन सक्दैन र जहिले जहिले नेपालमा राजनीतिक पार्टी र नेताले आन्दोलन गरे। 7 सालमा पनि राजनीतिक पार्टी र नेताले आन्दोलन गरे, खुसी गमको। 15 सालमा नेपाली काङ्ग्रेसको 2/3 चान्चुन सरकार भइदिए बापत हामीहरूले गण्डक बुझायौँ। 19 सालदेखि 46 सालसम्म कुनै जलस्रोतका हाम्रा गुमेनन्। 46 सालको आन्दोलनमा हामीले टनकपुर गुमायौँ। 51 सालमा नेकपा आइदिए बापत हामीहरूले महाकाली गुमायौँ। त्यसैले अब चाहिँ नेपाली जनता के भनिराखेका छन् भने पार्टी र नेताले गरेको आन्दोलनबाट नेपाल र नेपालीको हित भएन। अब यो देशमा आन्दोलन नागरिकले गर्नु पर्यो भन्ने भावना जबरजस्त आइराखेको छ। हजुर, नागरिकको आन्दोलनबाटै लोकतान्त्रिक व्यवस्था स्थापित भएको थियो होइन, भइरहेको छ र एउटा पक्ष यहाँले उठाइरहनु भएको छ नेकपामा अब चाहिँ धेरै राजाहरू भए, एउटा कुरा यहाँले भन्नुभयो। अर्कोतिर यति बेलाको सत्तारूढ दलको झगडालाई छिमेकीहरूले पनि निकै चासोको साथ हेरिरहेका छन् अथवा हेरेको अवस्था देखिन्छ कि सत्तारूढ दलको झगडा मिलाउन चिनिया राजदूत त निकै सक्रिय भएको देखिएको छ। यो अवस्थालाई कसरी हेर्नुभएको छ? अथवा दक्षिणतर्फको भनौँ गुप्तचर संस्थाका प्रमुख अथवा रका प्रमुखले नै हाम्रा प्रधानमन्त्रीज्यूलाई भेटघाट गरेको कुरा निकै यो निकै टीका टिप्पणीको विषय बनेको छ अथवा र प्रमुखसँग लामो भेटघाट भयो भन्ने गरिन्छ। सूचनाहरू बाहिर आएको छैन है यो अवस्थालाई। र अर्कोतिर प्रधानमन्त्रीज्यूले पटक पटक सत्तारूढ दलको चाहिँ घर झगडा मिलाउन नसक्दा आइपरेका विभिन्न समस्याहरूलाई लिएर राष्ट्रपतिज्यू कहाँ जाने अनि राष्ट्रपति सक्रिय रहने अवस्थालाई पनि निकै रूपमा गम्भीर रूपमा हेर्न थालिएको छ नि त। अब यो के भयो भने 7 सालमा पनि नेपालमा प्रजातन्त्र आएको थियो। 7 सालमा नेपाली काङ्ग्रेसको बिपी र मातृकाको झगडाको कारणले 17 साल आयो। त्यहाँ झगडा के थियो भने बिपी र मातृका प्रधानमन्त्री, यो पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै हुनुपर्छ भन्ने मातृका, बिपी चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री अलग अलग हुनुपर्छ भन्ने पदकै झगडा थियो। 10 वर्ष चाहन्छु त्यो झगडा चलो, जसको परिणाम हामीले 17 साल निप्ट्यायौँ। अहिले नेकपामा पनि पदकै झगडा छ, त्यही 2टा अध्यक्ष छन्। अब जहाँसम्म यो राष्ट्रपतिको कुरा छन्, उहाँ योग्यता क्षमताले राष्ट्रपति हुनुभएको होइन। उहाँको पति स्वर्गीय भए बापत उहाँले यो राष्ट्रपति पद बोनसमा पाउनुभयो र यो प्रणालीको जुन अहिले 3टा राष्ट्रपति 2टा मान्छे नेपाली जनताले भोगे। योभन्दा अगाडिको रामवरण पनि निष्पक्ष राष्ट्रपति हुन सक्नु भएन। अहिलेको विद्यादेवी भण्डारी पनि निष्पक्ष राष्ट्रपति हुन सक्नु भएन।
यसको पछाडिको कारण के रहेछ भने यो देशमा चुनावबाट जाने राष्ट्रपति कि भारतमुखी हुन्छ कि चीनमुखी हुन्छ। चीनमुखी सरकार अथवा राष्ट्रपति हुने बित्तिकै भारतले शङ्का गर्छ, ल काठमाडौँमा दिल्ली के अरे पेकिङ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ भनेर खुट्टा तान्छ। भारतमुखी पार्टीको नेता यो देशको सरकारमा अथवा राष्ट्रपतिमा आउने बित्तिकै चीनले के भन्दो रहेछ भने ल काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो चाहिँ तिब्बतलाई खतरा छ भनेर खुट्टा तान्न थाल्छ, जुन परिणाम अहिले यो 2/3 सरकारको खड्ग ओलीजीले पनि भोग्दै हुनुहुन्छ। यसले के प्रमाणित गर्छ भने नेपालको राष्ट्राध्यक्ष, चुनावबाट आएको राष्ट्राध्यक्ष चाहिँले यो देश चलाउन सक्ने रहेनछ, जम्मै नेपाली जनतालाई समेट्न सक्दो रहेनछ। यो चाहिँ हामीले असफल सिद्धान्त ल्याएका रहेछौँ भन्ने कुरो 3टा राष्ट्रपति 2 जना मान्छेको उहाँहरूको व्यवहारबाट यो कुरो देखियो। त्यसैले अहिले सडकमा होइन राजै चाहियो भनेर जुन आन्दोलन आइराखेको छ, त्यो आन्दोलनले पनि यो कुराकै कारणले प्रमाणित हुन्छ। उहाँ देशभरिको नहुने, उहाँका आफ्नै पार्टीका मान्छेलाई समावेदन जना दर्ता नगरिदिने, 6 घन्टासम्म चौरीमा कुर्नुपर्ने, यस्तो अवस्था आएपछि त्यो संस्थालाई कसरी विश्वास गर्छ? हजुर, त्यसैले यो चाहिँ व्यवस्थाको असफलता हो। यो तपाईले संविधान बनाउँदा जम्मै समस्याको समाधान गर्ने गरी यहाँले भन्नुभयो कि हामीले 7 सालदेखि राणा शासनलाई हटायौँ र हामी प्रत्येक चाहिँ पटक यस्तै आन्दोलन गर्छौँ र हरेक पटकको राजनीतिक परिवर्तन केही समय रहन्छ, फेरि अर्को परिवर्तन खोज्दै जाँदा मुलुक अस्थिरतामा जान सक्छ भन्ने कुरा यहाँले राखिरहँदाखेरि यति बेला जुन खालको संवैधानिक सङ्कटहरू आउन थालेको, आउन सक्ने भन्ने आशंका गरिएको छ नि, यो संवैधानिक सङ्कट भनेको चाहिँ के हो त? अब यो संवैधानिक सङ्कट भनेको के हो भने यो संविधानले काम गर्न छोडो, त्यसमा व्यक्तिगत महत्त्वाकांक्षाले गरौँ, पार्टीगत चाहिँ महत्त्वाकांक्षाले काम गरौँ। संविधानले काम गर्न छोडेपछि संवैधानिक सङ्कट आयो। जस्तो भन्नुहोस् न, यो नेकपाको झगडा यो संविधानले मिलाउन सकेन। यो संविधान बमोजिम संवैधानिक परिषदको मिटिङ बस्दैन, प्रधानमन्त्रीले बारम्बार अध्यादेश लाने ल्याउने गर्नुहुन्छ, आज खारिज गर्नुहुन्छ, भोलि फेरि जारी गर्नुहुन्छ। यो गाईजात्राकै कारणले संविधान त चान्चुन असफल भइसक्यो। अब संविधान भन्ने चिज त नेपालमा बाँकी नै रहेन। त्यसैले यो चाहिँ कस्तो भयो भने धतुरो रोपेर गुलाब फुल्दैन नि। नेपाली जनतालाई गुलाब फुल्छ भनेर सपना बाँडे, तर रोपेको रहेछ धतुरो। अब अहिले ढङ्ग्रे धतुरो फुल्न थाल्यो। त्यसपछि जनताले के भने अब यसले समस्याको समाधान दिँदैन है भनेर अब विकल्प खोज्न थाले। त्यही विकल्पको रूपमा चाहिँ अहिले देशभरिमा तपाईँको चाहिँ आन्दोलनको रूपमा बुद्धिजीवी, हिजोका पार्टीकै मान्छे, हिजो काङ्ग्रेसकै मान्छे, कम्युनिस्टकै मान्छे के भन्न थाले भने अब यो व्यवस्थाले चल्दैन। यसको नचल्ने राम्रो उदाहरण चाहिँ जुन देशमा 83% बजेट सामान्य खर्च हुन्छ, यो देशमा 884 संसद छन्, 144 मन्त्री छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्। अब यी सेता हात्ती नेपाली जनताले पाल्न सक्दैन। यसको ठाउँमा 10 जना मन्त्री, 100 देखि 120 जनासम्म संसद, एउटा संसद अन्तर्गतको संसदको निर्णय मान्ने राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदको सदस्य मन्त्री हुन नपाउने त्यो व्यवस्था हामीले ल्याउन सक्यौँ भने 80% पैसा चाहिँ सामान्य खर्च के अरे विकासमा जान्छ। हामीले 20% पैसा चाहिँ के हुन्छ भन्दाखेरि सामान्य खर्च गर्न सक्छौँ। हजुर, म यहाँलाई अलिकति प्रश्न गर्न खोजेँ। यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान, लोकतान्त्रिक एउटा जनताबाट निर्वाचित सरकारले अथवा जनताले शासन गर्ने संविधान भन्ने गरिन्छ होइन, र राजावादीहरूको आन्दोलन पछाडि पनि विभिन्न खालको स्वार्थ र षड्यन्त्रहरू छ भन्ने गरी चाहिँ एउटा कुरा। अर्कोतिर हिजो यही संविधानमा टेकेर कमल थापाहरू, पूर्व राजावादीहरू पनि चाहिँ मन्त्री भए, प्रधानमन्त्री पनि भए नि त। हजुर, अब यो के भयो भने प्रधानमन्त्री भए, मन्त्री भए, नेपाली जनतालाई चाहिँ के भयो? अहिले प्रश्न त्यति हो।
राजाले यो देश सिक्किम बनाएका पनि रहेनछन्, यो देश भुटान बनाएका पनि रहेनछन्, यो देशको जलस्रोत बुझाएका पनि रहेनछन्, विदेशीलाई ठुलो सङ्ख्यामा नागरिकता दिएका पनि रहेनछन्। अब कमल थापाजी जानुभयो, मन्त्री हुनुभयो, उहाँ पञ्चायतमा पनि मन्त्री हुनुभयो, माओवादीमा पनि हुनुभयो, एमालेमा पनि हुनुभयो, काङ्ग्रेसमा पनि हुनुभयो। त्यसले नेपाली जनताको समस्या समाधान भयो त? हरेक नेता प्रयोग भइसके, हरेक पार्टी प्रयोग भइसके, कसैले समस्या समाधान गर्न सक्दैन भने यो व्यवस्थाले काम गरेन। अब भन्नुहोस् न, कुन नेता नयाँ बाँकी छ त प्रयोग हुन बाँकी? कुन पार्टी प्रयोग हुन बाँकी छ त? प्रयोग हुन बाँकी छैन। अब नेपाली जनताले केबाट अपेक्षा गर्ने चाहिँ अब हाम्रा समस्या समाधान? होइन, हामी हरेक 10-10 वर्षमा व्यवस्था परिवर्तन गर्न सक्दैनौँ नि, त्यो हामी धान्न सक्दैनौँ। होइन। तर यो व्यवस्थामा भएका कमी कमजोरलाई सुधार गरेर भ्रष्टाचार भएको छ भने यहाँनिर भ्रष्टाचार भयो भनेर जान सकिन्छ। व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्नुभन्दा त त्यो एउटा कस्तो भयो भने त्यो बाटो उपयुक्त बाटो नहुन सक्छ अहिले। होइन, म भन्छु यो इँटा बनाउने साँच हो। जसले इँटा बनाउँदा पनि इँटै बाङ्गो निस्किन्छ भने तपाईँले के अनुमान गर्नु पर्यो भने साँचोमा समस्या छ। तपाईँले बनाए पनि इँटा बाङ्गै निस्किन्छ, तर अहिले के स्वार्थ के देखियो भने बाङ्गै निस्किन्छ। केपी ओलीले एउटा बनाउने बहुमतको हामी हेर्दैनौँ न। सरकारको नेतृत्व गर्दै गर्दा यति बेला विशेष गरेर नेकपाकै अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको भूमिकाप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ नि? होइन, उहाँहरू त असफल भइसकेका मान्छे। जस्तो भन्नु न, प्रचण्डका टाउकामा 34 अरबको भ्रष्टाचारको काण्ड छ। अहिले प्रधानमन्त्रीले उहाँलाई 38 पेजको अभियोग पत्र लाउनुभयो। त्यो अभियोग पत्रका कुरा उहाँले पनि मैले गरेको होइन भन्नु भएन। अहिलेका प्रचण्डले प्रधानमन्त्रीलाई 19 पेजको अभियोग लाउनुभयो। त्यो उहाँ अहिलेका प्रधानमन्त्रीले गरेको होइन भन्नु भएन। संसदीय समितिले व्हाइट बडीकोमा भ्रष्टाचार भयो भनेर प्रतिवेदन दियो, कारबाही हुँदैन। बाबुराम भट्टराईले, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे भने त्यसमा पनि कारबाही हुँदैन। अब भन्नुहोस्, यसलाई सुधार गर्ने ठाउँ कहाँ बाँकी छ? 2/3 सरकारले पनि सुधार गर्न सकेन, यो नमिलेका कुरा संविधानमा चेन्ज गर्न सकेन भने अब कुन ठाउँबाट चेन्ज हुन्छ? जब भैँसीले दुध दिँदैन भने यो भैँसीलाई त अब बिदा गर्नु पर्यो, राम्रो दुध दिने भैँसी ल्याउनु पर्यो। होइन, मेरो भनाइ के हो भने व्यवस्थामा भएका कमी कमजोरी छन्, त्रुटि छन् भने सुधार गर्ने ठाउँहरू छ होइन? जस्तो नियामक निकायहरू छन्, अख्तियार छ, अथवा संसद छ, संसद बस्न सकिन्छ, संसदमा छलफल गर्न सकिन्छ। यहाँ जस्तो कानुनविदहरू हुनुहुन्छ अथवा कानुनी पक्षहरूबाट, संवैधानिक पक्षहरूबाट आवाज उठाउने ठाउँहरू त छ नि त? होइन, जम्मै प्यारालाइज भए, अख्तियारले काम गरिराखेका छैन, व्हाइट बडीको छलफल छानबिन गर्दैन, ललिता निवासको जग्गामा निर्णयकर्तालाई प्रतिवादी बनाउँदैन, अर्को निर्णय कार्यान्वयन गर्नेलाई बनाउँछ। अख्तियारका प्रमुख के भन्छन्? हामी राजनीतिज्ञलाई कारबाही गर्न सक्दैनौँ भनेर उनी प्रष्ट भन्छन्। अदालत यो हालतमा छ भनेपछि कुन अङ्गबाट यो समस्याको समाधान हुन्छ त? अहिले सार्वजनिक सम्पत्ति जम्मै अत्रतत्र भएको छ, जम्मै लुटतन्त्र छ। समस्या संसदले समाधान गर्न सकेन। तर भ्रष्टाचारकै विषयमा हामीले जुन छलफल गर्दा हिजो पञ्चायतमा नि भ्रष्टाचार त भएकै हो, पञ्चायतकालका मन्त्रीहरूले नि भ्रष्टाचार गरेकै हुन्, अथवा दरबार पनि भ्रष्टाचारमा मुछिएको भन्ने कुरा त पटक पटक आइरहेकै छ। होइन, यसमा के थियो भने पञ्चायतमा पनि भ्रष्टाचार हुन्थ्यो, तर तुलसी गिरी, भेषबहादुर थापालाई पनि कार्पेट काण्ड लागेको थियो। पञ्चायतमा हेमबहादुर मल्ललाई पनि मुद्दा लाग्यो। त्यतिखेरका राजाका तपाईँको भाइलाई पनि आफ्नो पद छोड्नु पर्यो, राजाका भाइका एडिसीलाई पनि मुद्दा लाग्यो, आइजिपीलाई पनि मुद्दा लाग्यो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा 5-7 जना मन्त्री, भूपू मन्त्रीलाई मुद्दा लाग्यो। 63 पछाडि एउटा मान्छेलाई मुद्दा लाग्यो कि भन्नु पर्यो भ्रष्टाचार छैन? ट्रान्सपरेन्सीले के भन्छ? 1 नम्बरमा भ्रष्टाचार छ, प्रधानमन्त्री र राष्ट्रपति भ्रष्टाचारमा लिप्त छन् भनेर अभियोग लगाउँछ। त्यसतर्फ कसैको चासो छैन। त्यसैले म के भन्दैछु भने यो साधनले काम गरेन। गाडी पनि बेठिक भयो, ड्राइभर पनि बेठिक भयो। अब गाडी पनि फेर्नुपर्छ, अब ड्राइभर पनि फेर्नुपर्छ। अहिलेको गाडी कस्तो छ भने, तर हामीले हरेक पटक गाडी फेर्दै जाने, व्यवस्था फेर्दै जाने, ड्राइभर फेर्दै जाने भने त महँगो पर्न सक्छ जनताको लागि। होइन, 5 वटा फेरि जो 47 सालको संविधान
संसारको उत्कृष्ट संविधान भनेर यिनीहरूले बनाएको हो नि। माधव नेपालले बनाए, तपाईँको निर्मल लामा थिए माओवादीका, काङ्ग्रेसले बनाए। त्यो संविधान फेरेर यो संविधान ल्याएपछि, अहिलेको व्यवस्था ल्याएपछि के भयो त यसले उपलब्धि? किन 884 संसद चाहियो यो देशमा? किन 144 मन्त्री चाहियो? किन 8वटा राष्ट्रपति चाहियो? किन 8वटा प्रधानमन्त्री चाहियो? कसैसित यो जवाब छ? उहाँहरूलाई कार्यकर्ताको भर्ती केन्द्र, बेरोजगारलाई रोजगार बाहेक त केही पनि गरिएन। त्यसैले हामी के भन्दैछौँ भने, नेपाली जनता के भन्दैछौँ भने, अब यो नचल्ने गाडी, यो 1 लिटरले 1 किलोमिटर पनि हिँड्दैन यो गाडी। अब यो गाडीबाट हामी गन्तव्यमा पुग्दैनौँ। अब नेपाली जनतालाई 1 लिटर तेलबाट 25 किलोमिटर हिँड्ने गाडी चाहिएको छ। त्यो गाडी चाहिँ छरितो गाडी हुनुपर्छ। यो व्यवस्था, यो संविधानले त काम नगरेको कुरो त तपाईँको यो लाटाले पनि थाहा पाउँछ। तर के छ भन्दाखेरि यहाँनिर एउटा प्रश्न म उठाउन चाहन्छु। राजावादीहरूको आन्दोलन पछाडि पनि विभिन्न स्वार्थहरू, विभिन्न खालको भनौँ न स्वार्थ समूहहरू हुन सक्छन्। यसमा चाहिँ छिमेकीहरूको आफ्नै खालको भूमिका हुन सक्छ नि त, होइन? होइन, यो छिमेकीको भूमिका चाहिँ यो व्यवस्थामा ल्याउनेमा थियो। 12 बुँदे दिल्ली सम्झौता गर्दा भारतमै भयो। पुष्पकमल दाहाललाई 8-10 वर्ष ज्वाइँ जसरी पालिए, भारतबाटै नेपालमा बन्दुक आए र भारतका जिम्मेवार नेताले लेखेको किताब र लेखमा यो माओवादी नेपालको हामीहरूले उत्पादन गर्यौँ, हामीहरूले पाल्यौँ, हामीहरूले पोस्यौँ र अहिले लगेर सत्तामा राखिदिउँ भने त्यो कुराको कसैले खण्डन गरेन। र अब जस्तो अहिले राजावादीको कुरो गरिराख्नु भएको छ तपाईँ, हामी नै छौँ। हामीहरू भारतमा निर्वासन बसेका छैनौँ, हामीहरूले 12 बुँदे दिल्ली सम्झौता गरेका छैनौँ, हामीहरूलाई भारतले बन्दुक दिएको छैन। अभियोग लाउन त लाउँछन् मान्छेले, तर इतिहास पनि त हेर्नु पर्यो नि। जस्तो एउटा प्रश्न म तपाईँलाई एउटा चाहिँ अन्तिम प्रश्न गर्न चाहन्छु। यो लोकतान्त्रिक पद्धतिमा चाहिँ छिमेकीहरूको अन्तर्राष्ट्रिय समुदायको समर्थन छ। भोलि राजावादी अथवा अर्को पक्ष, अर्को व्यवस्था विरुद्धको पक्षलाई छिमेकीको सहयोग, अन्तर्राष्ट्रिय समुदायको त सहयोग हुँदैन होला नि? होइन, भारतको परराष्ट्र सचिव गोर्खामा गएर पृथ्वीनारायण शाह जस्ता महान राजाले एकीकरण गरेको देशको ठाउँमा टेक्न पाउँदा गौरवमान्वित छु भनेर के भनेको? गणतान्त्रिक देशमा आएर राजाको प्रशंसा गर्छ। भारतले सङ्केत दिइसक्यो, तर परिवर्तन गर्ने काम चाहिँ नेपाली जनतैले को हो। अहिले यो परिवर्तन जुन अहिले यो व्यवस्था आएको छ, यो चाहिँ विदेशीले परिवर्तन गरेको कारणले यो समस्या आयो। अब परिवर्तन नेपाली जनताले आफै गर्नुपर्छ। हजुर, जस्तो अन्तिममा के भन्न चाहनुहुन्छ? जुन खालको अहिले सडकमा पोखिएको विद्रोह, यसको निकास संवैधानिक सङ्कटतर्फ मुलुक साँच्चै जाँदैछ भन्ने यहाँलाई लाग्छ? लाग्छ। अब सङ्कटमा गयो। राजनीति पार्टी र राजनीति नेताले गरेको फाइदा पार्टी र नेतालाई मात्रै भयो। हरेक आन्दोलनमा नेपाली जनताले धोका पाए। अब नेपाली जनताले नागरिकले आन्दोलन गर्नु पर्यो। नागरिकले गरेको आन्दोलनमा चाहिँ नागरिकलाई र देशलाई फाइदा हुन्छ। त्यसैले हामीहरूले राष्ट्रिय नागरिक आन्दोलन भनेका छौँ। जम्मै जनता सामेल हुन सक्छन्। राष्ट्रिय झन्डा मात्रै लिएर निस्क्यौँ र त्यसपछिको परिवर्तन पछाडि पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट आउँछ। त्यसले मात्रै यो देशको के हो भने समस्याको समाधान गर्न सक्छ। तर त्यो आन्दोलन स्वार्थहरू र गुट उपगुटको स्वार्थ त हुन सक्ला? होइन, त्यो हुँदैन। के हो भने नेपाली नागरिक कुनै गुटमा हुँदैनन्, नेपाली नागरिक पार्टीमा हुँदैनन्। हरेक पार्टीबाट छोडेर राष्ट्रिय झन्डा मात्रै लिएर अहिले देशमा त्यस्तो परिस्थिति आउँदैछ। केही राजनीतिक पार्टीका मान्छेहरू झन्डा लिएर निस्किन थालेका छन्, तर त्यसले चाहिँ यो आन्दोलन नागरिकको आन्दोलन भाड्ने काम गरिरहेको छ। कृपया त्यस्ता शक्तिलाई पनि म के निवेदन गर्न चाहन्छु भने यहाँबाट मुङ्गलीसम्म सँगै जाउँ, यो परिवर्तन गरौँ। घाँटी हेरेर हाड निल्ने खालको हाम्रो सुहाउँदिलो व्यवस्था ल्याउँ। अब प्रजातन्त्र र लोकतन्त्रको चाहिँ विकल्प छैन। योभन्दा उन्नत प्रजातन्त्र, योभन्दा उन्नत लोकतन्त्र ल्याउनुपर्छ। तर अहिलेको व्यवस्था चाहिँ लोकतन्त्र भएन, यो लुटतन्त्रमा परिणत भयो। यो लुटतन्त्रबाट नेपाली जनताले चाँडोभन्दा चाँडो मुक्ति पाउनुपर्छ। हस् त, यहाँको समय र विचारको लागि धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा यतिखेर राजनीतिक दलहरूबीच विशेष गरेर सत्तारूढ दलभित्रको आन्तरिक कलह, त्यसैगरी अध्यादेशको फिर्ता या अध्यादेश लिएर जाने प्रवृत्ति जति बेला देखिएको छ, यो सँगसँगै आउन सक्ने संवैधानिक सङ्कट र दलहरू बीचको यति विवादका कारण कतै यो लोकतान्त्रिक पद्धति नै सङ्कटमा जान सक्ने हो त भन्ने आशंकाहरू जन्मिएका छन्। सडकमा पोखिएको विद्रोह र आक्रोशले कतै दुर्घटनामा मुलुक जान सक्छ भन्ने चिन्ता र चासो पनि नागरिक तहमा बढ्न थालिएको छ। यिनै सन्दर्भमा आज हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गऱ्यौँ। समय र विचारका लागि अधिवक्ता न्यौपानेलाई धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।